बिर्सिएका मिठासहरू, कोल्टिएका विगतहरू, भोत्लिएर एक पल मनको चङ्गा किन नउडाउ, भोत्लिएर मनको चङ्गा किन नउडाउ, बाँधिएको कृत्रिम घेराबाट, बाँधिएको कृत्रिम घेराबाट एकछिन एकछिन नापेर यो पहाडबाट किन नजियाउ। यो त मैले तिमीले र हामीले, यो त मैले तिमीले र हामीले बादल चिरेर प्राप्त गरेको खुला आकाश हो, बादल चिरेर प्राप्त गरेको खुला आकाश हो।